अब अलि पहिला के आइरहेको थियो नि सिरोयाको लिडरसिपमा चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहिँ बन्दैछ प्राइभेट सेक्टरको भन्ने कुरा आयो। सिरोयाजीले नपाउने खालको सङ्केत मिलेर त्यो न्युज आयो कि अरू केही कारणले आयो भन्ने तपाईँको के विश्लेषण छ भन्ने कुरा एउटा होइन। अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो लघु वित्तको समस्या समाधान गर्न सुझाव मागेर छ क्या, तपाईँको सुझाव चाहिँ के छ? त्यो दुईवटा कुराबाट सुरु गर्नु। तपाईँले मनमा राखेको शङ्का मिडिया हाउसको चाहिँ लगभग 90% नै त्यही कुरो हो होइन। पहिले यो एक डेढ वर्ष अगाडि जतिखेर यो नयाँ स्टक आउँछ भन्ने थियो, एक वर्ष अगाडि भन्दा पनि अस्ति असारतिरै हामीले अनुमान गरेका थियौँ स्टक नयाँ आउने रहेछ भनेर। यसको मालिक म पनि बन्न चाहेको हुँ, तर फुल मालिक त मसँग त्यत्रो अरब 3 अर्ब छैन, तर 1% सेयर भनेको 3 करोड चाहिँ म पनि हाल्छु भन्ने अनुमान चाहिँ गरेको। त्यो अनुमान गर्दै जाँदाखेरि त त्यसको ज्वरो अलिक खतरा लागेर छोडिदिएँ होइन, खतरा ज्वरो खतरा रहेछ। अब त्यसभित्रका एकदमै विभिन्न प्रकारका रहेछ शर्तहरू, ती शर्तहरू चाहिँ आफूले पालना गर्न नसकिने शर्त रहेछन्, मन परेन भनौँ न शर्तहरू चाहिँ, सुरुमै राख्ने शर्तहरू चाहिँ अलिक अप्ठ्यारो रहेछन्। अनि कतिपयको मालिकले नखोजेको चाहिँ होइन, तर त्यो अर्कोसम्मले पाउने देख्ने सम्भावना चाहिँ बढी भयो। बढी भएपछि कान्तिपुर समूहले चाहिँ यसलाई न्युजहरू बनाएर अब 23 गते सायद अब आज 19 भयो होइन, 20 गते पेसीमा छ, त्यो पेसीमा भएको सायद त्यो पेसीले चाहिँ कर्ताको जित हुनै सक्ने नयाँ स्टक अनि ब्याङ्कलाई ब्रोकर अरू ब्रोकरहरू पनि खुल्न सक्ने सम्भावना चाहिँ बढी छ। तथापि अदालतमा भएको केसको अदालतका न्यायाधीशलाई सम्मान गर्दै उहाँको केसमा हामी हाम्रै पक्षमा जित हुन्छ भन्न चाहिँ म भन्दिनँ होइन, तर पोजिटिभ आउँछ भन्ने सम्झेको चाहिँ छु। त्यो न्युजलाई त्यो केसलाई समेत केही कुरा बिथोल्नको लागि र गिचोल्नको लागि नै यो समाचार आएको हो जस्तो मलाई लाग्छ। अब म आफ्नै व्यवहारिकको कुराबाट म तपाईँलाई बुझाउँछु यो ठिक छ कि छैन। मैले चाहिँ स्टक सेयर मैले पनि यो नबिल ब्याङ्कले दिएर सेयर किन्न थालेँ र 2060 सालमा अर्थात् 59 सालमा नबिल ब्याङ्कले मलाई सुरुमा 20 लाख दियो। 20 लाखबाट मैले पैसा कमाउँदै गएँ र मलाई 63 या 64 सालमा चाहिँ 2 करोड रुपियाँ ऋण चाहियो। 2 करोड चाहिँ मेरो धितोले भ्याएन, अनि दुईवटा भाइसँग पनि धितो मागेँ, अनि मेरो धितो 3 जनाको धितो राखेर 2 करोड रुपियाँ लिएँ है। मेरो कहानी सुनाउँछ है, यहाँबाट तपाईँलाई बुझाउँछु है यो के हो भनेर। 2 करोड रुपियाँ लिएँ, अनि मैले 65 सालमा चाहिँ पैसा स्टक मार्केटमा हालेँ, 65 सालमा बिहे पनि गरेँ। बिहे चाहिँ मैले जुन ब्याङ्कमा ऋण दियो मलाई त्यही ब्याङ्कको स्टाफ केटीसँग बिहे गरेँ क्या। अनि बिहे गरेपछि 66मा बजार पनि डाउन भयो, 66-67मा। अनि ब्याङ्कले मलाई के भन्छ भने ब्याङ्कको कर्मचारी बिहे गरेकोले कर्म एका घर परिवार भएकोले तपाईँले चाहिँ ऋण खान पाइँदैन, यो ऋण 2 करोड रुपियाँ तिर्नु भन्छ। अनि किन 2 करोड रुपियाँ तिर्नुपर्ने, मैले पैसा ब्याज त तिरिरहेको छु त भनेको होइन, तपाईँको हाउसिङ लोन ब्याज किस्ता जे तिरे पनि यो ऋणै सार्नुपर्ने भयो भन्नु। किन मेरो ब्याङ्कको स्टाफसँग बिहे गर्नुभएको हुनाले, अब पहिल्यै भन्नुपर्थ्यो तिमीले ऋण दिने बेलामा हाम्रो ब्याङ्कको स्टाफसँग बिहे नगर भन्ने, बिहे गर्दैन थिएँ ऋण खाने बेला, तमस्टुकमा लेखेको छैन। अब ऋण खाइहालेँ भने, अब बिहे गरि नै हालेँ भने म अहिले तिर्न सक्ने अवस्था पनि छैन। आजको जस्तो सिनेरियो थियो, आजभन्दा अलिक अगाडिको सिनेरियो, आज त बरु ब्याङ्कले पैसा ऋण दिँदैछन् नि त, त्यो सिनेरियोमा त अर्को ब्याङ्कले ऋण चाहिँ दिन्थ्यो। नबिल ब्याङ्कको 12 थियो, अर्कोमा जाँदा 16 जानुपर्ने, 2 करोड रुपियाँको ऋणको ब्याज गर्दा मलाई वर्षको 8 लाख खर्च हुने। उनी त्यसबेला लगभग 3 लाख पनि तलब नखाने, तर मैले ब्याङ्कको ऋण सार्दा चाहिँ 8 लाख रुपियाँ मेरो पैसा बढी जाने देखियो। अब 8 लाख पनि जाने, अनि दुईवटा भाइले सेयर घटेको छ, दुईवटा भाइले फेरि तमसुकमा साइन नगर्ने, हेर्नु त म कस्तो ट्र्यापमा पऱ्यो। अनि ब्याङ्क भन्छ एनी हाउ जानुपर्छ भनौँ, अनि मैले राष्ट्रिय ब्याङ्कसम्म जान्छु अलग जान्छु म तिर्दिनँ भने, बरु म श्रीमतीसँग सँगै सुत्छौँ सँगै बस्छौँ तर डिभोर्स गरेर ल्याउँछु अदालतमा गएर, जानी जानी डिभोर्स गर्छु र तपाईँलाई देखाउँछु कि म एका घर होइन, म डिभोर्स गरिदिएको कानुनमा त डिभोर्स भइहाल्यो भनेर ब्याङ्कको म्यानेजरलाई थर्काएँ। अनि डिभोर्स ल्याइदिन्छु नि त म बुढीलाई भनेर डिभोर्स ल्याइदिन्छु, सँगै बस्छौँ सँगै हुन्छौँ तर डिभोर्स गरिदिन्छु म र यो ल्याउँछु भने। अनि यस्तै भयो, म अड्काउँदै गएँ, ब्याङ्कले केस गर्दै जान्छु भन्ने गर्यो, मैले ब्याज चाहिँ तिर्दै गएँ, ब्याज चाहिँ मलाई काट्दै जान्थ्यो, ब्याज चाहिँ म तिर्दिन्थेँ प्रत्येक महिना। अनि 67, 68, 69, 70, 71, 72 बुलमा कमाएर मात्रै मैले तिरेँ। जान चाहिँ म राष्ट्रिय ब्याङ्कसम्म गएँ, राष्ट्रिय ब्याङ्कले तिर्नु चाहिँ पर्छ तपाईँले पैसा भन्यो, र ब्याङ्कको बुलेटिनमा समेत एका घर परिवारमा मेरो नाम अहिले पनि त्यो ब्याङ्कको
यो बैंकको 32औं 33औं 34औं हैन साधारण सभाको किताब पढ्नुहुन्छ भने त्यहाँ सुभाष चन्द्र भट्टराई ऋण खाएको यति पैसा लगभग 2 करोड रुपियाँ नभए पनि अलिकति ऋण घटेको छ नि 1 करोड 95 लाख एका घर परिवार श्रीमती यो भनेर लेख्न चाहिँ थाल्यो उसले पनि हाम्रो कर्मचारीको श्रीमानले ऋण खाएको छ भन्नु अब मलाई के थाहा मैले तिम्रो ब्याङ्कको स्टाफ बेगरिक पछि यदि ऋण थपेको रहेछ भने तँ तिर्छु तिम्रो स्टाफ बेगर्नुभन्दा 2 वर्ष अगाडिकै रहेछ भने अहिले चाहिँ सर भन्न पाइँदैन भने मैले त्यस बेला के अर्को ब्याङ्कले मलाई जानमा अप्ठ्यारो भयो पैसा नभएको कारणले टाइट भएको तर मैले 71 वर्षसम्म झुल्ल्याएर राखेँ को भने अब धित्तोपत्रको बोर्डको अध्यक्ष चाहिँ फोकट्टे मान्छे जाने उसँग पनि कम्पनी हुनसक्छ अब आज नभएर बोर्डभन्दा अगाडि नै उहाँको एउटा होटेल रहेछ त्यसले पहिल्यै एक्रा रेटिङ गरेर लोन पनि चलाइसकेको रहेछ तर 50 करोडभन्दा माथिका कम्पनीले हाम्रो ब्याङ्कको ऋण खाएको छ भने प्रत्येक 2-2 वर्षमा रेटिङ गर्नुपर्छ भनेर लेखेको छ उहाँले 2 वर्षमा रेटिङ गर्नु त के बिराउनु भयो त रेटिङ गर्नुभयो अब के चाहिँ हुनसक्छ भने रेटिङ गराउनु भयो र 1 अर्ब रुपियाँ थप्नु भयो भने चाहिँ शङ्काको विषय चाहिँ हो अहिले पनि उहाँ धित्तोपत्र बोर्डमा अध्यक्ष हुन्छ भनेर उहाँको कम्पनीमा रेटिङ गरेपछि अरू 20-50 करोड थप्नु भयो भने चाहिँ एउटा शङ्काको पार चाहिँ हुनसक्छ कि उहाँले हालेको 50 करोड रुपियाँ पैसा चाहिँ लगेर कोही आफन्तलाई दिएर त्यो आफन्तको नामबाट ब्रोकर हाउस वा अर्को स्टकमा हालिन्छ कि भन्ने एउटा म आफूले हेर्ने भयो एउटा शङ्काको पाटो चाहिँ हो यदि त्यस्तो रहेछ भने त्यो चाहिँ गलत हो भन्नुपर्छ मैले आफूले क्लियरली भन्दाखेरि यदि उहाँको नियमित पहिल्यैदेखिको ऋण छ र 2-2 वर्षमा रेटिङ गरिएको भए चाहिँ त्यो चाहिँ वैधानिक फेरि अब रेटिङ गरेर ऋण पनि लिएर चाहिँ फेरि त्यसलाई बिजनेस गरिराख्नु भएको रहेछ भने चाहिँ अब नेपालको कानुनले जे भन्छ त्यो मान्नुपर्छ उहाँले होइन भएको रहेछ फेरि उहाँको होटेलमा चाहिने भए अब उहाँको पर्सेन्टेज 5-7% मात्रै रहेछ त्यो कम्पनी भने त्यो रेटिङको पनि मतलब भएन तर उहाँकै पर्सेन्टेज चाहिँ 50%भन्दा माथि रहेछ वा 30-40% रहेछ भने चाहिँ उहाँको पनि गल्ती हो हमाल सरको पनि गल्ती हो कि ठुलो लोन आफू धित्तोपत्र बोर्डको अध्यक्ष हुँदा ठुलो लोन लिएर होइन के गर्न लोन लिनुभयो त्यसमा यी ब्रोकर हाउस खोल्दैछ नयाँ बिमा खोल्दैछ नयाँ खोल्दैछन् वा यसमा उहाँहरूको पैसा इन्भेस्ट हुन्छ कि भन्ने एउटा शङ्काको घेरा चाहिँ रहन्छ नै अब त्यो कुरा चाहिँ दुधको दुध पानीको पानी छान्ने चाहिँ म छान्न सक्दिनँ यो चाहिँ तपाईँहरूले नै बुझ्ने कुरा हुन् यो राज्यले नै बुझ्ने कुरा हुन् होइन अब ऋण चाहिँ चलाएको छैन पुरानै ऋण हो भने चाहिँ त्यो 1 अर्ब रुपियाँ उहाँ धित्तोपत्र बोर्डको अध्यक्ष हुँदै चलाइसकेको ऋण रहेछ भने चाहिँ त्यसमा न्युज बनाइराख्नुपर्ने आवश्यक चाहिँ होइन त्यसमा कुनै नेपालको कानुनले पनि उहाँलाई छेक्छ जस्तो लागेन न त धित्तोपत्र बोर्डको अध्यक्ष चाहिँ जोगी भएर जानुपर्ने केही सम्पत्ति व्यापार बिजनेस नभएको हुनुपर्ने त्यस्तो हामी त एक एउटा कम्पनीका सेयर हुन्छ हामी त कहिले चान्सै रहन्छ त कुनै राजनीति नियुक्ति भयो भने पनि एउटा कम्पनीको सेयर हुन्छ हो सेयर भएपछि धित्तोपत्र बोर्डको अध्यक्ष भएपछि के भन्नु पऱ्यो सेयर बेच्नु पनि भएन किन्नु पनि भएन भन्नु पऱ्यो होइन अनि 3 वर्षसम्म किन्ने पनि बेच्ने पनि गर्दैनन् होइन सपोज कुनै ब्याङ्कको सियो ल आज एनआइसिएसिआईको सियो रहेछ तर त्यो सियो चाहिँ सियो छोडेर सिद्धार्थ ब्याङ्कको सियो हुने भयो अरे रोशन सर 4 वर्षपछि तर सिद्धार्थ ब्याङ्कको 1 लाख किताब उहाँको रहेछ पहिल्यै रहेछ भने उहाँको 1 लाख किताब रहन्छ कि 1 लाख किताबमा अर्को बोनसले थपेको किताब थप्न पाइयो 4 वर्ष सियो हुन्जेलसम्म उहाँको किताब पनि बेच्न पाइएन अनि किन्न पनि पाइएन बोनस छ भने बोनस चाहिँ थप्न पाइयो अब नेपालको हेर्दाखेरि विदेशमा भए त कम्पनीलाई आफै कम्पनीले सेयर दिन्छ होइन हामी हाम्रो हामीले कर्मचारीको तलब दिए जस्तो कयौँ कम्पनीले बोनसको रूपमा सेयरहरू दिन्छ स्टक नै मुनाफा दिन्छ कि कम्पनीले कम्पनीप्रति त्यो लगाव बढोस् मेरो कम्पनी छोडेको दिन मात्रै तिमीले सेयर बेच्न पाउँछौ भन्ने हिसाबले प्रत्येक वर्ष मुनाफाको लागि जसरी अहिले दसैँ खर्च के खर्च भनेर हाम्रो सियोहरूले तलब खान्छन् त्यो चाहिँ सेयरको रूपमा दिन्छन् पहिला सियोहरूलाई दिन खोजेला नेपालले पनि तर मानेको भए आज उहाँहरूको सम्पत्ति त ग्रोथ हुन्थ्यो होइन त्यस्तो हुँदा त्यो यो न्युजको चाहिँ लाइसेन्स नपाएको प्रभावले खेदेको हो कि सत्य यो चाहिँ म आफै भन्न सक्दिनँ म चाहिँ भन्छु लाइसेन्स नपाएको प्रभावले खेदेको होला मिडियाले जस्तो लाग्छ हमाल सरले यति जान्नुहुन्छ सबै कुरा बुझ्नुभएको छ मेकानिजम बुझ्नुभएको छ बुझ जस्तो चाहिँ मलाई लागेन कि उहाँ हाम्रो मिडियाले नभेटेको कारणले त्यो न्युज बज्यो होला जस्तो मलाई चाहिँ लाग्छ है धन्यवाद